एनपी प्रोडक्शन अ कम्प्लिट न्यूज एन्ड इन्टरटेनमेन्ट च्यानल। यो भिडियो हेर्नुभन्दा अगाडि सब्सक्राइब गर्न नभुल्नु। प्रमुख दुई सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले राहतमय राजनीति गर्ने भएका छन्। अविरल वर्षापछि आएको बाढी र पहिरोमा परी 70 जनाले ज्यान गुमाइसकेका छन् भने 50 जनाभन्दा बढी बेपत्ता रहेका छन्। 40,000 भन्दा बढी घर परिवार विस्थापित भएका बेला सरकारका मन्त्रीले भने राहतमा भागभन्डा गरिरहेका छन्। बाढी पीडितलाई सरकारले एकद्वार प्रणालीबाट राहत वितरण गर्नुपर्ने हो। नेपाली काङ्ग्रेसबाट सरकारमा गएका मन्त्रीहरूले छुट्टै र माओवादी केन्द्रबाट सरकारमा गएका मन्त्रीहरूले छुट्टै राहत लिएर जाने निर्णय गरेका छन्। माओवादीका मन्त्रीहरूसँग नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि जाने भएका छन्। बाढी पहिरोमा परि मृत्यु भएका परिवारलाई सरकारले 2 लाख दिने घोषणा गरेको छ। 2 लाख रकम दिन काङ्ग्रेस र माओवादी केन्द्रका मन्त्रीहरू भागबन्डा गरी जिल्ला पुग्ने भएका छन्। 26 जिल्लामा 10 जिल्ला माओवादी केन्द्र र 16 जिल्लामा काङ्ग्रेसका मन्त्रीहरू पुग्ने भएका छन्। पीडितलाई सरकारको एकद्वार प्रणालीबाट राहत प्रदान नगर्ने भएको छ। आइतबार गृहमन्त्री जनार्दन शर्मा डुबान क्षेत्र नेपालगञ्ज पुगे। उनले त्यस आसपासका क्षेत्रको हवाई अवलोकन पनि गरे। तर बाँकीसँगै रहेको बर्दिया चन्दनपुरका 100 नागरिक 60 घन्टाभन्दा बढी समय बाढीमा फँसेका छन्। उनीहरूको उद्धार गर्न गृहमन्त्रीले चासो दिएनन्। सोमबार प्रधानमन्त्री शेरबहादुर देउवा बारा पर्सा रौतड जाने भएका छन्। तर उनी सबैभन्दा बढी प्रभावित मोरङ भने पुगेका छैनन्। उनीहरूसँगै काङ्ग्रेसका मन्त्रीहरू पनि जाने कार्यक्रम तय गरिएको छ। अझै पनि 100 नागरिक बाढीमा फँसेका छन्। उनीहरूको उद्धार गर्नेतिर सरकारले कुनै पनि चासो दिएको छैन। बाढी पहिरोमा परेका नागरिकको उद्धार गर्न जति ढिलो सरकारले गर्यो त्यति नै ढिलो विस्थापितलाई राहत दिन ढिलो गरेको छ। सरकारले राहत दिन नसकेपछि विस्थापितहरू भोकभोकै बस्न बाध्य भएका छन्। यो सामग्री हामीले यस काठमाडौँ.com साभार गरिएका हौँ। तपाईँहरूलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। धन्यवाद।